आदरणीय दर्शकहरू नमस्कार। यतिखेर तपाईँ हुनुहुन्छ हिन्दू टिभीमा र हिन्दू टिभीमा आज हामी नेपाली सेनाको जहाज र अहिले रातको लगभग 12 बजिसकेको छ र यो 12 बजेको मध्यरातमा नेपाली सेनाको जहाज सडकमा देखिएको छ। सडकमा देखिएपछि रातको समयमा भए पनि सवारी साधनबाट आउने र स्थानीय रूपका मानिसहरू भने एक किसिमको सन्तास छाएको छ। यो जहाज कसरी आइपुग्यो, कहाँबाट आयो र आज सडकमा जहाज कसरी देखियो, यी भनाइहरू बाटोमा एकतत्र सुन्न सकिन्छ। र नेपाली सेनाको यो जहाज आज रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गौचरणबाट भने अहिले नारायणहिटी राजदरबारको ठिक अगाडिपट्टि ल्याइ पुर्याइसकिएको छ। रातको 12 बज्न पनि लागिसकेको छ र हामी 12 बजेको यो समयमा तपाईहरूलाई यो नारायणहिटी अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। नेपाली सेनाको यो जहाज रहेको छ N20 अर्थात् यो जहाजको यो अवस्था यहाँलाई हामीले निवेदन गरिरहेका छौँ र यो नेपाली सेनाको जहाज भने यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नारायणहिटी राजदरबारको रहेको ठाउँ अहिले भने सङ्ग्रहालय छ र त्यो सङ्ग्रहालयमा राख्नका लागि भने नेपाली सेनाको यो जहाज यसतर्फ ल्याइएको। जहाज ल्याउनका लागि नेपाली सेनाका धेरै सैनिकहरू यसमा खट्नु भएको देख्न सक्छौँ। रातको समय छ तर धेरै नेपालीहरूलाई र साथ स्थानीय रूपमा हुनुभएका जनताहरूमा भने यो कसरी आइपुग्यो, कहाँबाट आइपुग्यो धेरैलाई थाहा नभएर नै आत्तिएको स्थिति पनि हामीले देख्यौँ। त्यसैले पनि यो जहाजको जस्ताको तस्तै हामीले यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामीले नारायणहिटी राजदरबारको ठिक अग्रभागमा छौँ र हामी अन्नपूर्ण होटलको ठिक अगाडिपट्टि पनि छौँ र यहाँनिर यो जहाज तपाईँले देखिराख्नु भएको छ। जहाज भने विशेष रूपमा अब यो लाने क्रममा यतातर्फ लाने प्रयास हुँदैछ। यहाँले दृश्यमा देखिराख्नु भएको छ जहाजलाई कसरी लाने, के गरेर लाने र बिचमा नेपाल भ्रमण वर्षको एउटा जुन त्यहाँ स्थल थियो त्यो स्थलमा गएर नेपाली सेनाको यो जहाजको पखेटा गएर त्यहाँनिर जुन भाग छ त्यो भाग गएर अड्किन पुगेको छ। यसलाई अब त्यहाँबाट कसरी हटाउन सकिन्छ यसतर्फ सेनाका जवान तथा अफसरहरू लागिराख्नु भएको हामीले यहाँबाट देख्न सक्छौँ। आदरणीय दर्शक, यतिखेर यो जहाज ल्याउनको लागि ज्यादै कठिन, खास गरी यसलाई 3 कुन्ने त्यसपछि आएर बानेश्वरको चोक हुँदै अनि यसलाई गाह्रो कठिन परिस्थिति भनेको पुलमा आइपुग्दा विशेष गरी रुद्रमध्य तथा धोबी खोलाको पुल जुन बबरमलमा छ त्यो पुल अनि त्यसमा पनि गाह्रो भएको थियो भने बागमती पुलमा पनि अलिक कठिन परिस्थिति हुँदै ल्याइएको थियो। त्यसै गरी यो माइतीघर मण्डलामा आइपुग्दाखेरि पनि मोड्नको लागि ज्यादै कठिन परिस्थिति बनेको थियो। यो जहाज ठुलो उसमा छ र यो जहाजलाई त्यसैले गर्दा पनि यो जहाजलाई जसरी लान पर्ने हो त्यो अलिकति कठिन परिस्थितिमै छ। तपाईहरूलाई मैले यो कुरा अवगत गराइरहेको छु। यो चाहिँ कस्तो छ भन्दा NR 020 नम्बरको अर्थात् NR 020 नम्बरको यो जहाज नेपाली सेनाको जहाज हो जुन अब नारायणहिटी सङ्ग्रहालयभित्र रहनेछ र नेपाली जनताले त्यसलाई सहज रूपमा हेर्ने व्यवस्थापन पनि गरिँदैछ। तपाईँले देखिराख्नु भएको छ रातिको समय छ, पानी पनि सिमसिम परिरहेको छ र त्यही बिचमा पनि यहाँलाई अहिले जुन दृश्य मैले यहाँ देखाइरहेको छु यो जहाजलाई तान्ने क्रम भइरहेको छ। कसरी जहाजलाई व्यवस्थापन गर्ने, कसरी छिराउने भन्नको लागि चाहिँ सेनाहरू कटिन रूपमा लागिराख्नु भएको छ। हामी नारायणहिटीको ठिक मध्य भागमा छौँ। हेर्नु जहाज कसरी तानिँदैछ। हो, यसरी नै जहाज तानेर ल्याइएको थियो, ल्याइँदैछ। सुस्त गतिमा जहाज तानिँदैछ। यहाँले देखिराख्नु भएको दृश्यमा यो कुनै दुर्घटना भएर यो जहाज यहाँ होइन, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गौचरणबाट यो सङ्ग्रहालय अर्थात् नारायणहिटी सङ्ग्रहालयभित्र राख्नका लागि नेपाली सेनाको जहाज ल्याइएको हो। तर धेरै व्यक्तित्वहरूलाई लागिरहेको थियो जहाज कसरी सडकमा आइपुग्यो, कतै यो जहाज सडकमा आज आएर एक्कासी यहाँ ल्यान्ड गर्यो कि भन्ने कुरा मान्छेहरूको धेरैमा त्यो आवाज हामीले रिपोर्टिङको कुरामा सुन्यौँ र देख्यौँ।
यो जहाज मैले यहाँलाई निवेदन गरिरहेको छु। जहाजलाई अत्यन्त कठिन परिस्थितिका बिचमा जहाज ल्याउने प्रयास भइरहेको छ र बाटोमा खम्बाहरू, बिजुलीका खम्बाहरूको कारणले पनि कठिन भएको छ। सामान्य कुराहरूले पनि जहाज जस्तो यो ठुलो चिज ल्याउनको लागि सहज निश्चय पनि छैन। त्यसैले कठिनताको बिचमा पनि जहाजलाई ल्याउने प्रयास भने भइरहेको छ र यो मध्यरात छ, रातको 12 बजेर अहिले 10 मिनट गइसकेको छ। तर पनि सैनिक जवानहरू, सैनिक अफसरहरू अहोरात्र रूपमा त्यो जहाजलाई कसरी ल्याउन सकिन्छ, कसरी व्यवस्थापन गर्ने भनेर लागिरहेको दृश्य यहाँले देखिराख्नु भएको छ। हेर्नुहोस्, यो दृश्य यहाँलाई देखाइरहेका छौँ। नेपाली सेनाको चिन्ह रहेको यो जहाज हेर्नुहोस्, पाइलट आफ्नै सिटमा हुनुहुन्छ र यो जहाजको मैले यहाँलाई अवगत गराइरहेको छु। जहाजको सैनिकहरू यहाँ धेरै सङ्ख्यामा हुनुहुन्छ र यसलाई सुरक्षा व्यवस्थापन गर्नका लागि नेपाल प्रहरी, त्यसै गरी नेपाल प्रहरीका अलावा ट्राफिक प्रहरी पनि यहाँ खटिरहेको हामी देख्न सक्छौँ। सबभन्दा अगाडि यो जहाजको अग्रभागमा भने सैनिकका गाडीहरू छन्, त्यसभन्दा अगाडि पनि सैनिक प्रहरीको गाडीले यसलाई स्कटिङ गरिरहेको अवस्था छ। पछाडि क्रेनले यसलाई सहयोग पुर्याउने काम गरिरहेको देख्न सक्छौँ हामीले। यसलाई भने यहाँनिर विशेष रूपमा यो जहाज कसरी पुर्याउने, के गरेर पुर्याउने र बाटोमा अड्किने बित्तिकै तत्कालै छलफलहरू उहाँहरू गरिराख्नु हामीले दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। निश्चय काठमाडौँको सडकमा यति ठुलो जहाज तपाईँले सायदै पहिले कहिले देख्नुभएको थियो, तर आज भने तपाईँ नारायण हिटी राजदरबारको ठिक अगाडिपट्टि अर्थात् नारायण हिटी सङ्ग्रहालयको अग्रभागमा तपाईँले होटल अन्नपूर्णको त्यो जुन भाग छ त्यसको नजिक अगाडि भागमा तपाईँले यत्रो जहाज देखिराख्नु भएको छ। माइती घरको दृश्य पनि तपाईँहरूलाई देखायौँ। हेर्नुहोस् त जहाज, ओहो कस्तो अचम्म, धेरैलाई त्यही लागिरहेको थियो र हामीले पनि त्यही महसुस गर्न तपाईँहरूलाई नपरोस् र तपाईँहरूले यथार्थ कुरा जानकारी हुन सकोस् भनेर हामीले यो मध्यरातसँग यो रिपोर्टिङ गरिरहेका छौँ। निश्चय नै हामीले यो नेपाली सेनाको यो जहाज र काठमाडौँको सडकहरूमा आज भने यो उडेर होइन गुडेर ल्याइने भएको छ र गुडेर नै ल्याइँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेपाली सेनाको गौचरणबाट यसलाई नेपाली सेनाले तानेर नारायणी सङ्ग्रहालयभित्र पुर्याउने योजनाका साथ यो जहाजलाई ल्याएको छ। अहिले रातको लगभग 12:20 भइसकेको छ र यो मध्यरातमा यो जहाजलाई तान्ने क्रममा प्रयास भइरहेको छ। तपाईँहरू देखिराख्नु भएको छ जहाजलाई। यहाँहरूले जसरी देखिराख्नु भएको छ जहाजलाई तान्न कसरी गर्न सकिन्छ, के गरेर गर्न सकिन्छ भनेर यहाँ सैनिकहरू लागिराख्नु भएको छ। यसलाई बाटो व्यवस्थापन भने ट्राफिक प्रहरीका प्रहरी निरीक्षकको नेतृत्वमा व्यवस्थापन भइरहेको छ भने त्यसै गरी जनपद प्रहरीका प्रहरी डिएसपीकै नियन्त्रण प्रहरी नायक उपरीक्षकको नेतृत्वमा प्रहरीहरू सडकमा हुनुहुन्छ। कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी त्यसलाई सहज गर्न सकिन्छ भनेर तिनै सुरक्षा अङ्गको बिचमा समन्वय यहाँ देख्न सकिन्छ। हुन पनि हेर्नुहोस् यो जहाज कसरी आइपुग्यो, कस्तो किसिमले आइपुग्यो। बाटोमा हिँडिरहेका मान्छे ज्यादै हताश छ, घरबाट पनि एकदम दौडेर बाहिर आएर हेर्ने र फोटोहरू लिने क्रम पनि हामीले देख्न सक्छौँ।
सायद यहाँ सैनिकहरू त्यसलाई अलिकति कसरी मिलाउन सकिन्छ, कसरी तान्न सकिन्छ भनेर यो व्यवस्थापन गरेको यहाँ देख्न सक्नुहोस्। साइजमा ल्याउने प्रयास हुँदो रहेछ पहिले, र त्यो साइजमा ल्याउने प्रयास अहिले गरिराख्नु भएको छ। जहाज अलिकति तानिएको छ, हेर्नुहोस् त। हजुर हजुर, अब जहाज तानिँदैछ र यहाँको दृश्य यहाँलाई जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। यो इतिहास साँची हुनेछ। हाम्रा भोलिका सन्ततिहरूले यहाँ नारायणीभित्र आएर यो नेपाली सेनाको चाहिँ यो जहाज यहाँ अवतरण गर्यो कि भन्ने भान हुन्छ। तपाईँ एउटा साँची अर्थात् इतिहास मान्नको लागि पनि यो भिडियो तपाईँले हेरिराख्नु भएको छ र यो अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँको सन्ततिहरूको लागि जानकारीको लागि पनि यो भिडियो सेयर गरेर बढीभन्दा बढीमा पुर्याइदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। किनकि तपाईँहरूले यो तपाईँको इतिहास हुनसक्छ। तपाईँको सन्ततिले भोलि नारायणी जहाजभित्र गएर यसलाई हेर्दा यो जहाज कसरी आइपुग्यो होला, यति ठुलो जहाज भन्ने तपाईँले जिज्ञासा मेटाउन सक्नुको लागि पनि हामीले हाम्रो सन्ततिलाई देखाउनको लागि पनि यो जहाजको बारेमा जानकारी दिनुपर्ने हुन्छ र जानकारी जहाज यसरी आएको थियो भन्ने कुरा भिडियोबाट तपाईँले जानकारी दिनका लागि तपाईँले यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु हुन पनि हामी हार्दिक गर्छौँ। यदि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईहरूलाई हामी हार्दिक अनुरोध गर्छौँ, तपाईँले यो भिडियो पुरापुर हेरेर सब्सक्राइब गरिदिनु हुन समेत हामी हार्दिक अनुरोध गर्छौँ। तपाईँको पुरा भिडियो हेरिसके मात्र यसको वस्तुत र यथार्थ तपाईँले जानकारी पाउनुहुनेछ। अहिले फेरि मिल्न अलिक गाह्रो भएर उहाँहरू मिलाउने प्रयासमा हुनुहुन्छ र यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उहाँहरू लागिराख्नु भएको छ। तान्दै हुनुहुन्छ, गाडी ल्याएर जोड्नुहुन्छ, फेरि मिलाउनुहुन्छ। हेर्नुहोस् त, यति ठुलो जहाज चाहिँ नारायणहिटी राजदरबारभित्र लाँदैछन्, अर्थात् नारायणहिटी अहिलेको सङ्ग्रहालयभित्र पुर्याइँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेपाली सेनाको आफ्नो जहाज रहेको भाग गौचरणबाट हेर्नुहोस् त, अति कठिन गरेर यो जहाजलाई नारायणहिटी सङ्ग्रहालयभित्र पुर्याउने प्रयासमा नेपाली सेनाका सक्रिय दर्जाहरू लागिराख्नु भएको छ। जहाजको व्यवस्थापनको लागि अब यो जहाज अलि बिचमा मैले अघि पनि निवेदन गरेँ, केही ठाउँहरूमा अड्किन्छ र अड्केको भागहरूलाई सहज रूपमा मिलाउन अलिक कठिन हुने रहेछ। त्यसको लागि अग्लो भागबाट तानिएको गाडीले मिलेन भने पछाडिबाट नेपाली सेनाको क्रेनले अलिकति बल पनि दिने रहेछ। यसको व्यवस्थापन भइरहेको छ र अहिले यो जहाजलाई तान्ने प्रयास जारी छ। यहाँले देखिराख्नु भएको छ जहाजलाई कसरी तान्ने, कसरी यो जहाज अगाडि बढाउने भनेर उहाँहरू खटिराख्नु भएको छ। अहिले रातको 12:20 गइसकेको छ र यहाँको भाग हामीले यहाँलाई जस्ताको जस्तै गरिरहेका छौँ। मध्यरात भइसकेको छ। केही बेरको प्रयासपछि अब भने जहाज तानिएको छ। हेर्नुहोस्, जहाजलाई अब बिस्तारै बिस्तारै अगाडि बढाइँदैछ। जहाज यतिखेर नारायणहिटी सङ्ग्रहालयतर्फ अब भने बिस्तारै बढाइँदैछ। हेर्नुहोस्, जहाज तानिँदैछ।
सधैँ तपाईँ हामीले उडेको देख्ने जहाज आज भने काठमाडौँको सडकमा उडेको देखिँदैछ। ओ अचम्म है भनेर धेरै मान्छेहरू अचम्मित हुनुहुन्छ। रातको यो समयमा पनि धेरै मानिसहरू सडकमा आउनुभएको छ। स्थानीयहरू आत्तिन्छन् र कसरी आयो, कसरी ल्यान्ड भयो आज यो जहाज, कहाँ यहाँ कसरी बाटोमा भनेर पनि आत्तिएका छन्। र यो जहाज हेर्नुहोस् अब बिस्तारै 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 नारायणजीतर्फ अगाडि बढ्दैछ। हामी तपाईँलाई जस्ताको तस्तै यहाँको दृश्य तपाईँहरूको बिचमा पुर्याउने प्रयास गरिरहेका छौँ। अहिले रातको 12:30 बजिसकेको छ र तैपनि यो यहाँको दृश्य हामीले जस्ताको तस्तै यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। जहाज अगाडि बढिसकेको छ। जहाजलाई अगाडि बढाउने क्रममा छन् नेपाली सेनाका यी प्रयासहरूले साँच्चै सार्थक रूप दिएर अगाडि बढिरहेको यहाँले देख्न सक्नुहुन्छ। बिस्तारै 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 कति हामीले सडकमा गाडीको चाप देख्थ्यौँ र गाडी कुदिरहेको मात्र। हेर्नुहोस् त आज त जहाजै पो सडकमा हिँडिरहेको दृश्य पनि यहाँहरूलाई देखाइरहेका छौँ हामीले। किनकि यो दृश्य तपाईँले यति पुरापुर हेर्नु भएन भने भोलि तपाईँको सन्ततिलाई नारायणी दरबारभित्र कसरी जहाज लगिएको रहेछ भनेर पनि तपाईँले बुझाउनको लागि पनि यो भिडियो तपाईँले सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गरिदिन हामी अनुरोध गर्दछौँ। र रातको अहिले भने 12:40 भइसकेको छ। हेर्नुहोस् त जहाज बिस्तारै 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 मोटर गुड्ने बाटोमा आज जहाज गुडिरहेको छ। त्यो पनि नेपाली सेनाको यो जहाज यो नारायणी सङ्ग्रहालयभित्र लानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गौशरणबाट ल्याइएको हो र सङ्ग्रहालयमा खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टेक अगाडिपट्टि सिनेमाहलको भागमा पनि जहाज छ र त्यो जहाज चढ्नको लागि भने अलिक बढी महँगो शुल्क लाग्छ। र त्यसै गरी नेपाली सेनाको छाउनीस्थित सङ्ग्रहालयमा पनि सानो साइजको एउटा जहाज छ र त्यसमा पनि चढ्ने व्यवस्थापन छैन। तर अब यो जहाज चाहिँ नारायणी सङ्ग्रहालयभित्र चढ्ने व्यवस्थापन हुन्छ हुँदैन र नारायणी सङ्ग्रहालयले यसलाई कसरी व्यवस्थापन गर्छ त्यो भने भविष्यका दिनले नै बताउनेछ। तर जे होस् त्यो यो जहाज चढ्नका लागि भने जसरी महँगो शुल्क तिर्न नपरे हाम्रा भोलिका भावी सन्ततिहरूले वास्तविक रूपमा यो जहाज चाहिँ कस्तो रहेछ र नेपाली सेनाले यो जहाजलाई कसरी प्रयोग गरेको रहेछ भन्ने कुरा पनि जिउँदो इतिहास हुनसक्छ। NA-020 को यो जहाज अब भने नारायणी राजदरबारको ठिक अग्रभागमा पुगिसकेको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यसलाई नारायणी दरबारको भने दक्षिणतर्फबाट अर्थात् पूर्वी साइडबाट यसलाई भित्र पठाउने प्रयास हुँदैछ र यो पूर्वतर्फबाट यो जहाजलाई भित्र लगिने भएको छ। जहाज तानिँदैछ। नारायणीको ढोका अगाडि पुगिसकेको छ। यहाँलाई मैले दृश्यमा देखाइरहेको छु यो अवस्था छ। फेरि यो अलिकति मैले अघि पनि यहाँलाई निवेदन गरेँ विभिन्न कोणहरूबाट विभिन्न किसिमका कार्यहरूबाट पनि यी कार्यहरू यो जहाज ल्याउन त्यति सहज थिएन। बाटोमा रहेको नेपाल भ्रमण वर्षको एउटा बुथमा गएर फेरि अड्किएको छ र हेर्नुहोस् त अहिले त्यसलाई त्यो बाधालाई पन्छाउँदैछन् नेपाली सेनाका यहाँका हेर्नुहोस् नेपाली सेनाका सकल प्रयास हुँदैछ। त्यतिखेर त्यो फलामलाई काटेर जहाज अड्किएको भागलाई सहज रूपमा अगाडि बढाउने प्रयास हुँदैछ। हुन पनि किन नहोस् सानातिना गाडी कुद्ने ठाउँमा आज उडिरहेको जहाज सडकमा कुदिरहेको छ। सायद यही कारणले पनि हुनसक्छ र यो स्थिति यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर पनि हरेस नखाने नेपाली सेनाको एउटा साँच्चै एउटा बल आत्मबल छ। हेर्नुहोस् त सेनाको त्यो जहाजभित्रको दृश्य। पानी दर्किएको छ। अब पानी भने अलिकति भयङ्कर परि नै सकेको छ। रातको 1 बजिसकेको छ तर पनि प्रयास जारी छ। त्यसैले हेर्नुहोस् गरे के हुन्न र नगरेर पो भएको त गरेपछि त हुँदो रहेछ नि। हेर्नुहोस् आज नेपाली सेनाको यो अथक प्रयासपछि उडिरहेको जहाज सडकबाट गुडिरहेर भने पनि आफ्नो गन्तव्यतर्फ ल्याइ पुर्याउने काम भइरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यो बाजा अड्कौला फुकाएर भए पनि जसरी भए पनि जहाज लाने लैजाउने पुर्याउने लक्ष्यका साथ नेपाली सेनाका सकल दर्जाहरू औरात लागिराख्नु भएको छ र यो रातको 1 बजिसकेको छ। साँच्चै
तपाईहरुलाई हामीले दृश्य जस्ताको तस्तै देखाइरहेका छौं र तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनु सक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र यसलाई शेयर गर्नु भएको छैन भने पनि भोलि तपाईको सन्ततिलाई देखाउनको लागि शेयर गरिदिनु होला। हेर्नुस् त उडिरै नि जहाज सडकबाट आएको छ। भोलि तपाईको सन्ततिले फेरि सोध्नेछ तपाईलाई नारायणी भित्र यो जहाज कसरी आयो, कतै यहाँ एयरपोर्ट थियो ए बाबा, यो हजुर बाबा भनेर सोध्नुभयो भने तपाईँ यो भिडियोबाट पनि जवाफ दिन सक्नुहुन्छ र तपाईले यसका लागि भने यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुनेछ। रातको अहिले 1:15 बजिसकेको छ र सागर तपाईहरु